लास्टमा बिर्सिदिने जहिले गाह्रो छ हौ बुझ्नु बुढोलाई। अनि हो त अनि आज मैले ल्याउनु गरेको अलरेडी रेकर्डिङ भइरहेको छ। कसरी रेकर्डिङ भयो यार? मैले रेकर्डिङ गरेकै छैन। 6 मैले मिनेट गरेँ। तिमीले गरेको रे? भर्खरै मैले तिमीलाई रेकर्डिङको कसरी चाहिँ दिएँ यार? तिमीलाई मैले अथोरिटी नदिनु पर्ने यार। अब पुजनले रेकर्ड गरे नि, उहाँ गएर बसेन नि मलाई किन भन है। तिमी नगर त्यसो भए त दाइले नि गर्नु काट भइसक्यो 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 आएका। अब फेरि 2 मिनटको भिडियो गरेर बस्छ त्यहाँ। के दाइ पुरा अनि के अल्गोरिदम सिक्दै हुनुहुन्छ अल्गोरिदम सिक्ने भनेको इनरोल गर्नै मिल्दैन त तिम्रो अकाउन्टबाट त। कस्तो मिल्दैन देखाइरहेको थियो त यहाँ इन्द्र पार्ट 1 भनेर पार्ट 2 आज आइरहेको थियो तपाईँले हेरेको मैले हेर्नै पाएँ। अनि हिजो पार्ट 1 हेर्नु भएछ आज पार्ट 2 भनेर देखाइरहेको मेसेज कोर्स मात्र हेरेर के हुन्छ नि इनरोल हुन पाइन्छ यार। हो र कसरी इनरोल हुन पाउनु भयो के रे पर्खाइ खै मैले त चेकै गरेँ छैन खै त्यसमा इनरोल हुने बटनै देखिएन कि अरूमा चाहिँ सबैमा देखियो त्यसमा देखिएन कि ए त्यही त्यसमा मात्रै सबैमा कुनै कोर्समा देखिएन खोइको नि मैले हेरेँ छैन त्यो त र मेहेची आइरहेको थियो ल ल पढिहालौँ केटा हामी ढिलो भयो ल सुरु क्लास के हो भनेको थाहा भयो नि हैन स्टेटहरू त डिफाइन गर्ने क्लासको सुरु एलिमेन्ट भनेको के हो भने अस्ति अलिकति डिस्कस त भएको रहेछ हैन त्यो खोइ के खोज्दै हुनुहुन्थ्यो भएन भनेर फेरि छोडिदिनु भयो टपिक सुरु गरेको छैन भन्दै सुडो एलिमेन्ट भनेको चाहिँ के हो भने कुनै पनि एलिमेन्टको पर्टिकुलर स्पेसिफिक पार्टलाई चाहिँ सुडो एलिमेन्ट भनिन्छ कि जस्तो भन्नु खोजेको हामीले मैले एकछिनलाई हेलो यहाँ चाहिँ एउटा कुनै एउटा एकछिनलाई डिप भनेर नि त्यो डिपमा चाहिँ मैले एउटा इनर के पी भनेर बनाएँ है पीमा चाहिँ मैले के गरेँ भने मैले चाहिँ हेडिङ भन्ने एउटा बनाएँ अझ पी हेडिङ भनेपछि पी भन्दा पनि मैले H1 गरेर राजले देखिरहेको थिएँ नि हैन देखेछु मैले यहाँ चाहिँ हेडिङ भनेर एउटा यो बनाएँ अब यसमा कस्तो हुन्छ भने मैले एकछिनलाई रन गरौँ पहिला यसमा लाइभ सर्भर पनि हालेँ नि क्या हो यार छ त यसलाई रन गरौँ पहिला रन भएन र अनेबल टु कनेक्ट हुन्छ त ल सिएसएस मसँग हेडिङ भन्ने एउटा उठ हैन के अरे एलिमेन्ट छ यदि यो एलिमेन्टको अगाडि पछाडि मैले केही राख्नु पर्यो भने नर्मली के हुन्छ नि एलिमेन्टको अगाडि केही कुरा राख्नु पर्यो भने जस्तो H1 भन्ने हो भने मैले चाहिँ के गरेँ भन्दा H1 नै लेखेँ सिधै मैले यहाँ एउटा स्टाइल ट्याग खोलेँ हैन हेडभित्र मैले चाहिँ H1 भनेर H1 नै सिलेक्ट गरेँ र H1 भनेर चाहिँ मैले यसको चाहिँ अब सुडो एलिमेन्ट चाहिँ यदि अगाडितिर केही राख्नु पर्यो भने यसको B4 भन्ने एउटा हुन्छ के है B4 ले के गर्छ भने जहिले पनि यो H1 भन्दा एलिमेन्ट भन्दा अगाडिको कन्टेन्टलाई जनाउँछ के यसको मैले यसमा कन्टेन्ट चाहिँ मैले के गरेँ भने मैले B4 कन्टेन्ट भनेर दिएँ हैन भने अब हेरौँ त के हुन्छ हेर त यो कन्टेन्ट जुन छ यो हेडिङ भन्दा चाहिँ के आछ अगाडि पछि B4 कन्टेन्ट भनेर आछ नि त हैन अब यो यसमा तिमीले के पनि राख्न सक्छौ भने जस्तै युनिकोड भन्ने हुन्छ के जस्तै CSS युनिकोड आइकन भनौँ त CSS युनिकोड आइकन भन्ने हेऱ्यो भने युटिएफ बेसको जुन के आइकनहरू छ त्यो आइकनहरू हामीले यहाँ युज गर्न पाइन्छ कि जस्तै त्यहाँ कोड चाहिँ गरिन्छ कोड के छ भन्दाखेरि जस्तै यो जुन कोड छ नि स्पेड भनेको यो चाहिँ अब के हुकुम हुकुमै भन्नु पर्यो अगाडि त्यही हो बोटे कन्टेन्टमा तिमीले यो लेखेर दियो भने वा स्पेड आउँछ भन्दा अगाडि आउने हेडिङ भन्दा अगाडि आउने हो अहिले स्पेड आयो हैन यसको ठाउँमा यो बोले स्पेड यो हैन कि
यो जुन हेक्स क्यारेक्टर छ हेक्स हेक्स क्यारेक्टर छ यहाँ थियौँ त्यो दिउँ त ओके ए किन सपोर्ट गरेन यसले फेरि एक्चुअली गुगल क्रोम होइन यो यो हान्दाखेरि स्पिड आउनु पर्ने हैन त्यहाँ कमाडेर हो र नगर्ने हो right HTML before content Unicode icon not working भनेर हुन्छ के भनिरहेछ स्ल्यास भनेर दिनु पर्ने रहेछ क्या यहाँ जुन यक्स भन्ने छ यक्स भन्दा अगाडि सबै काटेर स्ल्यास दिन्छ ल घुमाएन अब यही कुरालाई मैले फेरि के गरेँ भने @1 मैले आफ्टर गरेर मैले यही लेखेँ भने अब यहाँ के हुन्छ यसरी आफ्टर पछाडि पनि अब यहाँ तिमीले जतिसुकै कन्टेन्टहरू थप्दै जाऊ यहाँ होइन यसले चाहिँ अब केही फरक पार्दैन अब जस्तै थप्दै दिइहाल्छ अब तिमीले जस्तै यो कन्टेन्ट र यसो आफ्टर अथवा चाहिँ बिफोर के स्पेस दिनु पऱ्यो भने चाहिँ यो जुन H1 भन्ने छ H1 लाई के गरे हुन्छ यसको चाहिँ मार्जिन भनेर मार्जिन लेफ्ट कति 5 चाहिँ 10 पिक्सल र मार्जिन राइट पनि के गरौँ राजेश पनि 10 कलरहरु सब दिन मिल्दैन त यसमा पनि मिल्छ अब यहाँ अहिले दिएन है यसलाई कता हो H1 मार्जिन भनेको यसको उताको मार्जिन गएछ के मार्जिन अथवा यसको मार्जिन नदिएर यसो गरौँ न यसको मार्जिन दिन्छ मार्जिन राइट भनेर राइटतिर 10 पिक्सल दिन्छ 10 पिक्सल सरी हैन के फरक भएर अनि यो त क्लास युजर न र यो युजर न उस्तै उस्तै त भनि तर के एउटैमा लेख्न पाइयो भनेर हैन त्यो जस्तै हेडिङ भित्रै पनि यो कस्तो केसमा बढी युज हुन्छ भने जस्तो लिस्टहरुलाई चाहिँ हामीले डेकोरेट गर्न पर्यो अथवा मसँग लिस्ट अफ डिभहरु छ हैन लिस्ट अफ डिभमा चाहिँ तिमीले केही चाहिँ उहरु दिन पर्यो के जस्तो स्पेशल आइकनहरु केही दिन पर्यो त्यस्तो बेलामा त बढी एकदम युज हुने हो के यो चाहिँ नि जस्तै तिमीले मैले परोपकारको देखाइदिए नि एउटा अब जस्तो मैले एउटा त यो सिम्पल तरिकाले पनि यही युज गरे हो जुन हाम्रो यो टपिक छ टपिक अगाडि मैले यसरी एउटा त यसरी युज गरे हो हैन अर्को भनेको जस्तो म यदि चाहिँ अब यहाँ मेसेजमा गयो भने मेसेजको यो 1 2 भन्ने छ नि यो 1 2 भन्ने पनि तिम्रो चाहिँ त्यही सुडो एलिमेन्ट हो के यो है यो लिस्ट हो त नर्मली यो मेरो डिभ हो डिभमै मैले के गर्दैछु यहाँ लिस्ट राख्दैछु के है यस्तो जस्तो अब यही न्यूज हेर यो जुन न्यूज सेक्सन यहाँ देखिरा यही हेर्यो भने पनि यो जुन प्रत्येक न्यूजको अगाडि मैले स्पेशल आइकन राखेको छु नि त यो पनि हाम्रो उनी हो के भन्छ त्यसलाई के अरे सुडो एलिमेन्ट नै हो क्या त्यस्तो चिज गर्नको लागि चाहिँ युज गर्न मिल्छ है बिफोर गऱ्यो भने अगाडि आउँछ आफ्टर गऱ्यो भने अगाडि आउँछ तर यसको बिफोरको जुन प्रोपर्टी हुन्छ जुन नर्मल एलिमेन्टको जुन प्रोपर्टी हुन्छ नि सीएसएस को प्रोपर्टी सबै त्यही युज हुन्छ क्या जस्तो भनेको यसको मात्र कलर पनि चेन्ज गर्न सक्यो अब तिमी यहाँ गएर कलर के गर भने कलर तिमीले रेड गर हैन रेड गरेपछि कलर के नै आउँछ रेड नै आउँछ यसको बोर्डर पनि दिन मिल्छ होला बोर्डर भन बोर्डर चाहिँ 1 पिक्सल सोलिड ग्रीन गर यसको कलर के नै आछ हेर त कलर पनि के अरे कलर रे बोर्डर पनि आइरहेको हैन त्यसपछि यो नर्मल एलिमेन्टमा तिमीले जुन सीएसएस दिन्छौ नि सबै सीएसएसहरु चाहिँ हामीले बिफोर र आफ्टरमा दिन सकिन्छ के जस्तै मैले अब के गर्छु भने यो H1 लाई मैले चाहिँ के गरौँ भने एकछिनलाई यसलाई H1 लाई डिस्प्ले इनलाइन गरौँ डिस्प्ले इनलाइन गरे नि चाहिँ अब यसले अर्को मैले यहाँ H1 लेखे भने पनि मैले अर्को H1 लेखे भने पनि हेरे अब यो दुईटा एकै ठाउँमा मिलेर आउँछ नि त हैन यहाँ आयो नि त तर यो सँगसँगै मैले के गरे भने स्पेशल क्यारेक्टरहरु पनि के भइराछ यो भनेको यसको हो
यो भनेको यसको हैन दुईटै के भइराछ एलिमेन्टमा चाहिँ प्रत्येक एलिमेन्टमा यो जहाँ दिए पनि के भएर आउँछ अब जोडेर आउँछ के अब यदि मलाई यो पहिलोमा मात्र चाहिएको दोस्रोमा चाहिएको होइन भने हामीले यो के गर्नु पर्यो भने जुन हाम्रो यो छ यो h1 भन्ने यो h1 बिफोर s यो बिफोर आफ्टर भन्ने यसलाई चाहिँ यसमा नराखिकन हामीले के पनि गर्न मिल्छ भने h1 मैले यसलाई के गरेँ भने क्लास इज इक्वल टु मैले के गरेँ स्प्रेड आइकन भनेर दिएँ मैले है मैले चाहिँ के गर्छु भने स्प्रेड आइकनलाई मात्र के गर्ने स्प्रेड आइकनको मात्र अगाडि पछाडि चाहिँ के गर्ने बिफोर आफ्टर लेख्ने यसरी मैले क्लासमा दिनु मिल्छ के एलिमेन्टमा मात्र यो गऱ्यो भने के हुन्छ अब पहिलोमा मात्र आउने भएन पहिलो मात्र आयो नि त h1 मा लगाएँ हैन नि त मैले है अब अर्को एकदम मोस्टली युज हुने भनेको चाहिँ जस्तो मैले हिजो अस्ति नै के भन्थेँ भने एलिमेन्टहरू चाहिँ के हुन्छ एलिमेन्टहरूमा बोर्डर साइज बोर्डर बक्सिङहरू चाहिँ डिफल्ट के हुन्छ कन्टेन्ट बक्स हुन्छ नि त हैन बक्स साइजिङको पोलिसी अब त्यस्तो गर्नुभन्दा मैले सबैलाई मैले के गर्न सक्छु भने सुरुमै मैले चाहिँ एस्टरिक्स कमा कन्टेन्ट बिफोर फेरि कमा आफ्टर बिफोर हैन कमा त्यसपछि आफ्टर कमा गरेर सबैको के मैले चाहिँ बक्स साइजिङ के गर्न सक्छु मैले चाहिँ बोर्डर बक्स गरेर यो गरे भने सबैमा अब प्रत्येक एलिमेन्टको यदि यो मात्र गऱ्यो भने एस्टरिक्स मात्र गऱ्यो भने केमा लाग्छ सबै एलिमेन्टमा चाहिँ बक्स साइजिङ के एप्लाई हुन्छ बोर्डर बक्स यदि कन्टेन्ट र बिफोर आफ्टर गऱ्यो भने पनि के हुन्छ सबै एलिमेन्टको एलिमेन्ट प्लस तिनीहरूको चाहिँ बिफोर आफ्टरमा के एप्लाई हुन्छ बक्स साइजिङ चाहिँ बोर्डर बक्स एप्लाई हुन्छ कहिलेकाहीँ मार्जिनहरू सेट गर्नुपर्ने हुन्छ होइन यसमै हामीले के गर्न सक्छौँ सबैको डिफल्ट मार्जिन 0 प्याडिङ पनि बिफोर आफ्टर युज गरेपछि त एस्ट्रिक्ट युज नगर्दा पनि हुन्छ होला नि हैन हुन त हैन एस्ट्रिक्स भनेको सबै एलिमेन्ट के जस्तै भन्नु खोजेको के रे नाम पनि हैन चाहिँ पी भनेको पी पनि यसले पी पनि हुने भयो बडी पनि हुने भयो h1 पनि हुने भयो सबै ट्यागलाई रिप्रेजेन्ट गर्ने भयो के यो वाइल्ड कार्ड हो के है बिफोर आफ्टर भनेको सबैको चाहिँ बिफोर आफ्टर ल यस्तै पनि दिन सक्यो हैन अनि अर्को भनेको यो तिम्रो हामीले अर्को बडी युज गरी भनेको चाहिँ जस्तो मसँग एउटा के छ पी भन्ने ट्याग छ है पी भन्ने ट्यागलाई चाहिँ मैले के गरेँ भने यहाँ मेरो आर्टिकल लेखेँ मैले पी भन्ने ट्याग बनाएर मैले एउटा चाहिँ आर्टिकल लेखेँ आर्टिकल के लेखेँ भने मैले चाहिँ यहाँ के आर्टिकल लेखेँ मानौँ है जस्तो कहिलेकाहीँ न्युजमा हुन्छ नि हाम्रो फर्स्ट लेटर मात्र ठुलो हुन्छ नि त मैले यसलाई क्लास इज इक्वल टु आर्टिकल दिएँ अनि यसमा चाहिँ मैले डट गरेर आर्टिकल दिएपछि यसमा मैले यदि फर्स्ट लेटर भनेर भने फर्स्ट लेटर हेर्दै यो आर्टिकलको के मैले चाहिँ फर्स्ट लेटर होइन फर्स्ट लेटर बिफोर आफ्टर होइन यो पनि फर्स्ट लेटर भने नि सुडो एलिमेन्ट हो के है फर्स्ट लेटरलाई मैले यदि फन्ट साइज मैले 25 पिक्सल बनाएँ भने अब यो के हुन्छ 25 पिक्सलको देखाउँछ कि यस भन्ने चाहिँ हेऱ्यो भने हेर त यो यस भन्ने ठुलो छ कि छैन है त्यस्तै गरेर मैले यदि मैले कलर भनेर रेड दिएँ भने यस्तै यो पनि एउटा सुडो एलिमेन्ट हो क्या मैले मेरो पहिलो लेटरलाई मात्र मैले के गर्न सकेँ ठुलो बनाउन यस्तै गरेर यदि मैले फर्स्ट लाइनलाई के गर्नु हो भने फर्स्ट लाइनलाई मात्र डिजाइन गर्नु छ भने आर्टिकल भनेर लिनु पर्यो पहिला आर्टिकलको के त फर्स्ट लाइनलाई मैले के गर्न सकेँ फन्ट कलर मैले एउटा कलर मात्र गरेँ मैले कलरलाई ग्रीन बनाएँ यो भएपछि मेरो पहिलो लाइनको पहिलो कलर मात्र के हुन्छ ग्रीन हुन्छ अब हेऱ्यो भने के भइरह सानो ठुलो गर्ने बेला के हुन्छ पहिलो लाइन मात्र कलर चेन्ज भइरह हैन मैले अरु सीएसएस पनि लगाउन सकेँ जस्तो मैले चाहिँ फन्ट साइज भनेर अथवा फन्ट वेट भनेर मैले बोल्ड गरेँ भने मेरो के भइरह पहिलो हेर त पहिलो लाइन के भइरह त्यो कलर सिधै त सुरुमा भएकोले क्लास सुरुमा डिफाइन भएकोले रेड लियो हैन यसमा देखियो त्यो हैन फर्स्ट लेटर भनेको यो फर्स्ट लाइन भन्दा यो बडी स्पेसिफिक भयो नि त
होइन त्यही भएर यो चाहिँ रेड भयो होइन न त यदि मैले यो फालिदिएँ भने अब त्यो पनि के हुन्छ फर्स्ट लाइनकै प्रोपर्टी त्यसमा अप्लाई हुनुभयो कि है भनेको फर्स्ट लेटर र फर्स्ट लाइन पनि छ अर्को भनेको हामीले युज गर्न मिल्ने भनेको जस्तो मैले अहिले यसलाई सिलेक्ट गरेँ भने त ब्याकवर्डलाई यसलाई सिलेक्ट गरेँ भने मेरो डिफल्ट कलर कस्तो आइरहेको मेरो रातो आइरहेको नि होइन यदि यसलाई मैले चेन्ज गर्नु पऱ्यो भने केही यहीँ के गर्नु पर्दैन जस्तो मैले डट आर्टिकल गरेर यो आर्टिकल गरेर कोलन कोलन सिलेक्सन भनेर मैले दिएँ भने मैले चाहिँ ब्याकग्राउन्ड कलर के गर्नु मिल्छ मैले चाहिँ ग्रिन दिएँ भने अब हेर्छ यसलाई सिलेक्ट गरौँ त कस्तो आउँछ कलर ग्रिन आयो है हाइलाइट गर्ने बेलामा अब यसलाई मैले कलर के गरौँ ग्रिन आउँदाखेरि मैले व्हाइट गरिदिएँ भने सिलेक्ट गरेको मैले चाहिँ कलर व्हाइट आउँछ ठिक छ नि भनेको सुरु एलिमेन्ट यसको लागि पनि युज गर्नु भयो क्या है यति हो यसको कोड बुझ्नुपर्ने दाइ त्यो अघि त रेड आयो नि त्यो स्पेसिफिसिटी के कारणले त्यो उता आयो एउटै छैन र त्यहाँनिर यो फर्स्ट लाइन के कुनको स्पेसिफिसिटी त्यो अघि यस सुरुको लेटर रेड आइरहेको थियो नि यो सुन फर्स्ट लाइन भनेको चाहिँ यो के भयो भन्दाखेरि यो सबैमा के यो सबैमा चाहिँ एप्लाई भएको थियो नि त है यो भन्दा बढी चाहिँ यसको स्पेसिफिसिटी यसको भएर हो कि फर्स्ट लेटरको फर्स्ट लेटर किनभने यसले त बढी अझै फर्स्ट लाइनको पहिलो लेटर भनेर यसले बढी उयो गर्यो नि त है त्यो भएर यहाँ गऱ्यो भने यो रेड आउँछ क्या ल यसमा योभन्दा बढी पढ्नुपर्छ जस्तो मलाई लाग्दैन है हुन्छ ग्रिड होला नि ठिकै आज अलिकति फ्लेक्स बक्सको बारेमा पढौँ है हुन्छ ल हामीले नर्मली लेआउट मिलाउनु पर्यो भने हामीसँग अप्सन भनेको के थियो अरे लेआउट मिलाउनु कस्तो के थियो भन्नाले कुनै पनि एलिमेन्ट अथवा आइटमलाई हामीले पेजको दायाँ बायाँ माथि तल लानु पर्यो भने के गर्नु पर्छ टप राइट लेफ्ट हो त्यो डाउन होला टप राइट लेफ्ट अप के थियो त्यति हो र राजा टप लेफ्ट राइट र अनि त्यो उस होला नि अब के अरे मिलाउन त इनलाइन भयो भने त्यो भयो ब्लकमा छुट्टै भयो इनलाइन फेरि मिल्यो डिस्प्ले प्रोपर्टी युज गर्न मिल्थ्यो हैन इनलाइनहरु अनि अर्को पनि इनलाइन ब्लकहरु फ्लोटहरु भन्नुभएको मार्जिनहरु यिनीहरु सबैले वास्तवमा पेजमा चाहिँ आइटमलाई अथवा एलिमेन्टलाई के गर्ने अरेन्जिङ गरेर राख्ने हो नि त जस्तै मैले अब के गर्छु भने CSS मा मैले चाहिँ फ्लेक्स बक्स भने फ्लेक्स बक्समा चाहिँ मैले एउटा आइटम बनाएँ index.html भन्ने बनाएँ यसमा HTML बाट कोड लेखौँ यहाँ मैले कन्टेनर बनाएँ मेरो div क्लास इज इक्वल टु के छ कन्टेनर छ यो कन्टेनरमा मैले यो चारवटा div चाहिँ मैले के गरेँ भने 1 भनेर लेखेँ मैले div मा चाहिँ 2 भनेर लेखेँ सरी 2 भनेर लेखेँ थप्दै जाम यति बनाऊ यसलाई 3 4 5 6 ल यसलाई पालौँ मैले कतिवटा बनाएँ कतिवटा छ मसँग अहिले के चाइल्ड डिभ 6वटा सपोज मैले 6वटा कलम बनाउनु पर्ने छ भने अथवा यो डिभलाई चाहिँ साइड बाइ साइड मिलाएर राख्नु पर्ने छ भने मैले के गर्नु पर्छ रे अझैलाई यस्तो इनलाइन अझैलाई यस्तो गरौँ के गरौँ भने म डट कन्टेनर भने त्यसपछि डट कन्टेनर भित्र यो सबै मेरो के हो एकछिनलाई यो बक्स हो मानौ है क्लास इज इक्वल टु यो सबै के हो बक्स हो डट BOX लाई मैले के गरेँ भने विड्थ कति दिएँ
मैले 50 पिक्सल दिएँ अथवा 100 पिक्सल दिउँ र यसको हाइट पनि कति दिउँ 100 पिक्सल दिउँ है र यसको चाहिँ मार्जिन कति दिउँ मार्जिन मैले चाहिँ 5 पिक्सल दिएँ र ब्याकग्राउन्ड कलर कस्तो बनाऊँ रेड बनाऊँ र यो मेरो जुन कन्टेनर छ कन्टेनरको ब्याकग्राउन्ड कलर चाहिँ मैले कस्तो बनाएँ ग्रीन बनाएँ अब हेरौँ त कस्तो देखिन्छ यो कन्टेनर भित्र देखिन्छ होला फ्लेक्स बक्स गरेपछि हेर त मेरो यो हरियो भनेको के हो कन्टेनर हो त्यो कन्टेनरमा चाहिँ मेरो के छ बक्सहरू छ बक्सहरू बाइ डिफल्ट अहिले चाहिँ यो एक एउटाको तल अर्को आउनु कारण के हो छुट्टा छुट्टै छ नि त डिप छुट्टा छुट्टै छ भन्नाले पनि साइड क्लास बनाएको भन्नु यसको डिस्प्ले कस्तो टाइपको छ यो म त खटाएर ढाकिदिनु त डिस्प्ले प्रोपर्टी चाहिँ कस्तो छ अहिले यो डिफल्ट बक्स टाइपको किनभने डिप भनेको बाइ नेचर कस्तो एलिमेन्ट हो यो चाहिँ ब्लक एलिमेन्ट होइन है भने अहिले यो ब्लक एलिमेन्ट भएको कारणले गर्दाखेरि यसले आफ्नो साइडमा स्पेस भए पनि अर्कोलाई ल्याएर बस्नु देखाइन होइन अब हामीले जानेको चाहिँ यसलाई साइड बाई साइड राख्नुको लागि चाहिँ हामीले जानेको तरिका के थियो अरे इनलाइन ब्लक मैले चाहिँ के मात्र गर्छु भने डिस्प्ले गरेर के मात्र गरौँ इनलाइन ब्लक मैले चाहिँ इनलाइन मात्र भने अब हेरौँ त इनलाइन गर्ने बेला हेर्दा सबै के भइरहेको यसको एक्चुअल साइज भन्दा पनि घटेर आइरहेको कि होइन भने हाम्रो जस्तो भएन यसलाई के गरौँ भने अर्को हाम्रो तरिका भनेको इनलाइन के हो ब्लक हो इनलाइन ब्लक गर्ने बेला चाहिँ मिलेर आइरहेको होइन यसलाई अलिकति घटाउँ त अब ल आई थिङ्क हामीले खोजे जस्तै भइरहेको नि होइन यसरी पनि इनलाइन ब्लक गरेर पनि के गर्नु मिल्दो रहेछ लेआउट मिलाउन चाहिँ मिलाउन मिल्दो रहेछ तर सपोज यहाँ एउटा प्रब्लम छ कि मलाई के चाहिएको भने यो ठुलो बनाउँदाखेरि यो वास्तवमा यो जुन यो बक्स छ नि यो बक्सको साइज चाहिँ अटोमेटिकली के होस् यसको लेफ्टदेखि राइटसम्म चाहिँ सबै इक्वली डिभाइड भएर बसोस् के सानो बनाउँदा नि सानो होस् ठुलो बनाउँदा नि के होस् पहिला फ्लेक्स बक्स नहुने बेला गरी तरिका भनेको यस्तै थियो है कि त फ्लोट युज गरिन्थ्यो कि इनलाइन डिस्प्ले गरी केही इनलाइन युज गरिन्थ्यो कि डिस्प्ले इनलाइन गरिन्थ्यो अनि कि अथवा अर्को पहिला चाहिँ एउटा फ्रेम भन्ने थियो कि एचटिएमएलमा त्यो धेरै पुरानो हो आजकल त्यो फ्रेम कसैले युज गर्दैन है डिफ्रेन्ट सेक्सनमा डिभाइड गर्नु पऱ्यो भने साइड बार बनाउनु पऱ्यो हेडर बनाउनु पऱ्यो भने पहिला चाहिँ फ्रेम युज गर्थ्यो त्यो धेरै 1990 को चाहिँ टेक्नोलोजी भने नि भयो अहिले चाहिँ हामीसँग नयाँ टुल छ यसरी यही कुरालाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भने हाम्रो एउटा चाहिँ फ्लेक्स बक्स भन्ने छ यो फ्लेक्स बक्स भन्नेको उसले पनि हामीले यसरी मिलाउन सकिन्छ कि जस्तै मैले त्यसलाई चाहिँ के गरेँ भने अहिलेको चाहिँ फाल्दिएँ नयाँ गरेँ भने यो मेरो बक्स यस्तो छ अब मैले जहिले पनि फ्लेक्स बक्स भन्ने चाहिँ केमा अप्लाई हुन्छ भने जहिले पनि कन्टेनरमा के हुन्छ अप्लाई हुन्छ अब अहिले मैले नाम कन्टेनर लेखेँ पनि वास्तवमा यो नाम लेखेर यो कन्टेनर भएको होइन यसो हेर्ने हो भने यसले केही कुरा कन्टेन गरेर मैले नाम के राखेको हो कन्टेनर राख्यो यसले कतिवटा चाहिँ चाइल्ड कन्टेन गरे 6वटा है राजाले बुझिरहेको छ नि मैले चाहिँ यसमा फन्ट साइज अलि ठुलो बनाएँ फन्ट साइज चाहिँ मैले 30 पिक्सल बनाएँ मैले कलर चाहिँ कस्तो राखेँ भन्दा व्हाइट राखेँ र मैले चाहिँ फन्ट वेट चाहिँ मैले अलिक बोल्ड बनाएँ ठुलो देखिन्छ कि ल 1 2 3 बोलेर आउँछ हेर होला यसलाई मैले के गर्नु मिल्छ भने जहिले पनि अब फ्लेक्स बक्सको प्रोपर्टी लगाउने बेला चाइल्डमा होइन लगाउने यो चाइल्ड कन्टेन गरेको केमा लगाउने हो प्यारेन्ट अथवा कन्टेनरमा त्यही भएर किनभने प्यारेन्ट भित्रको चाइल्ड हो नि त मैले मिलाएर राख्नु खोजेको त्यो मैले के गर्ने भने यहाँ गएर यसलाई डिस्प्ले जुन छ मेरो अब इनलाइन होइन डिस्प्ले के गर्ने अब फ्लेक्स गर्ने है डिस्प्ले फ्लेक्स गरेपछि हेर त मैले केही गर्नु परेन एउटा प्रोपर्टी राखे बित्तिकै सबै के भएर सबै मिलेर आइसक्यो होइन बस अब यसलाई अलिकति सानो बनाऊ हेर त सानो भाइ आएन
सानो भयो ठुलो बना यसको एक्चुअल साइजसम्म चाहिँ यसको एक्चुअल साइजसम्म सानोसम्म चाहिँ ठुलो भयो अनि त्योभन्दा बढी गयो भने चाहिँ ठुलो भएन नि त होइन र के पनि गरौँ भने यो बक्सको जुन यो विथ छ यो विथलाई चाहिँ मैले के पनि लेखिदिन्छु यसको मिनिमम विथ पनि यसको कति होस् 100 पिक्सल नै होस् के है सबैलाई सानो बनाउँ त हेर त योभन्दा सानो भएर भएन है तर म के चाहन्छु भने यसको योभन्दा सानो भयो भने चाहिँ यो कता जाओस् भन्दाखेरि नेक्स्ट लाइनमा जाओस् के यसलाई अहिलेको जस्तै गराउँदा मैले के गर्नु मिल्छ भने यदि म यहाँ गएर फ्लेक्स ऱ्याप भन्ने प्रोपर्टी युज गरेँ भने है फ्लेक्स ऱ्याप भन्ने प्रोपर्टी युज गरेँ भने के हुन्छ यो चाहिँ ऱ्याप गरेँ भने के हुन्छ नेक्स्ट लाइन जान्छ यो लगभग अहिलेको जस्तै प्रोपर्टी भयो नि त होइन है हामीले अहिले दुईटा प्रोपर्टी सिक्यौँ एउटा के थियो फ्लेक्स ऱ्याप एउटा चाहिँ फ्लेक्स भयो तन्काउँदा तन्किने घटाउँदा घट्ने एउटा ऱ्याप भयो तल जाने इनलाइन ऱ्याप पनि अहिले तन्काउँदा तन्किहाल्छ छैन हैन जस्तै मैले एकछिन यो हटाइदिएँ अघि हामीले के युज गरेको थियौँ यो मिनिमम विथ भन्ने थियो नि मैले फाल्दै हेर त मिनिमम विथ फाल्दाखेरि पनि अहिले मैले यो फ्लेक्स ऱ्याप गरेको कारणले गर्दाखेरि फ्लेक्स ऱ्याप गरेको कारणले गर्दाखेरि यो साइज नपुग्ने बित्तिकै चाहिँ के हुन्छ नेक्स्ट लाइनमा जान्छ हैन तर यदि मैले यो फ्लेक्स ऱ्याप हटाइदिएँ भने के हुन्छ फेरि हेर्नु साइज के हुन्छ त्यसको मिनिमम कतिसम्म जो हुन्छ त्यो कन्टेन्ट चाहिँ के हुँदै जान्छ यो घट्दै जान्छ हैन अनि यसको जुन एक्चुअल साइज छ त्यतिसम्म चाहिँ नपुग्दाखेरिसम्म आफै के हुन्छ यो एक्सपान्ड पनि भइरहेको है तर यदि फ्लेक्स ऱ्याप लेख्यो भने चाहिँ के हुन्छ यो नेक्स्ट लाइनमा ब्रेक हुन्छ अलिकति के गरौँ भने मैले यसलाई के गर्छु भने अब यो जुन अहिले हामीले केही नगर्दाखेरि पनि यो जुन आइटमहरू छ नि यो फ्लेक्स भित्र यो आइटमहरू चाहिँ रोमा के भइरहेको एरेन्ज भएर बसिरहेको देखेको थिएँ नि हैन ल अलिकति यसलाई ठुलो बनाऊ देखेको नि म यहाँ अलि यसलाई ल यहाँ हेऱ्यो भने यो तिम्रो जुन यो के यो जुन मैले कन्टेनरमा क्लिक गरेँ डिस्प्ले के छ अहिले हेर त डिस्प्ले मेरो फ्लेक्स छ फ्लेक्स ऱ्याप छ प्रोपर्टी थियो कि अहिले सानो भएर देखिएन कि है डिफल्ट चाहिँ मेरो रोमा के भइरहेको हुन्छ मिलिरहेको हुन्छ तर यदि मैले यसलाई अब रोमा होइन यसलाई मैले चाहिँ कलममा चाहियो भने मैले अर्को प्रोपर्टी युज गर्न मिल्छ कि यहाँ फ्लेक्स के छ डिरेक्सन भन्ने छ होइन फ्लेक्स डिरेक्सनलाई तिमीले कलम गरिदियो भने चाहिँ कता जान्छ अब यो हेर त कलममा त्यो के भएर आउँछ मिलेर आउँछ है यदि हामीलाई होइन रोमा चाहिएको भने चाहिँ के गरे हुन्छ रो गरे हुन्छ है फ्लेक्स डिरेक्सनले चाहिँ के गर्दो रहेछ भने कलममा आइटमलाई मिलाएर राख्ने कि चाहिँ रोमा मिलाएर राख्ने भनेर चाहिँ यो फ्लेक्स डिरेक्सनले त्यो प्रोपर्टी एउटा युज गर्न मिल्दो रहेछ है अर्को हामीसँग के छ भने प्रोपर्टी मैले अहिले फ्लेक्स डिरेक्सन रो नै गरेँ मैले अर्को फ्लेक्स हाम्रो चाहिँ के छ भने सरी फ्लेक्स रे जस्टिफाई कन्टेन्ट भन्ने छ जस्टिफाई कन्टेन्टलाई चाहिँ हामीले यदि हेरै एन्ड भनेर युज गर्यौँ भने के हुन्छ एन्ड भनेर युज गर्यौँ र सेभ गर्यौँ भने कता गयो यतातिर आउनु पर्ने हो किन आएन त्योभन्दा अगाडि पहिला अरू कुरा जस्तै यो रो सँगसँगै जस्तो रोमा यो अर्को पनि बाँकी रहेछ कि जस्तो यो रोमा फ्लेक्स डिरेक्सनको रोमा मैले यदि फ्लेक्स डिरेक्सन रो बाहेक मैले चाहिँ एकछिनलाई चाहिँ रो अनि मैले रिभर्स गरेँ भने कताबाट सुरु हुन्छ यो यो चाहिँ मेरो राइट साइडबाट हेर है दुईटामा अलिकति फरक छ हेर है मैले देखाउनु खोजेको थिएँ यसलाई मैले काटेँ यसलाई मैले कमेन्ट गरेँ कता हो कमेन्ट गरेँ सेभ गरेँ 1 कता छ यसको स्टार्टिङ पोइन्टमा छ 2 कता
स्टार्टिङ पोइन्टमा छ हैन यसलाई मैले अब यदि यही कुरालाई हेरेँ फ्लेक्स डिरेक्सन गरेर मैले चाहिँ के गरेँ भने रो रिभर्स गरेँ भने 1 कहाँ छ यसको राइट साइड स्टार्टमा 2 के गर्छु त्यही अनुसार मैले चाहिँ राइट साइडबाट चाहिँ कन्टेन्टहरू एड गर्न सुरु गरेँ नि त यही कुरालाई मलाई कस्तो चाहिएको भने खासमा ठ्याक्कै अहिले जुन 1 2 3 4 भनेर यता जसरी आयो नि त्यसरी नै आओस् तर त्यो कतातिर जाओस् हैन उता लेफ्ट तिर कतातिर जाओस् यो चाहिँ मेरो चाहिँ राइट तिर जाओस् भने त्यसलाई के गर्ने होला भन्दाखेरि एउटा प्रोपर्टी छ कि हाम्रो प्रोपर्टी के थियो मैले यहाँ एक सेकेन्ड है हामीले भर्टिकल अलाइन गर्नु खोजेँ हैन यसलाई चाहिँ हामीले त्यस्तो गर्नु पर्यो भने के छ भने जस्टिफाई कन्टेन्ट भनेर युज गर्ने हाम्रो चाहिँ यहाँ के छ एउटा फ्लेक्स एन्ड भन्ने प्रोपर्टी छ हैन फ्लेक्स एन्ड भन्ने प्रोपर्टी युज गर्यो भने चाहिँ कता जान्छ यो अब राइट साइडतिर अघिको र अहिलेकोमा अलिकति फरक छ नि हैन जुन आइटम के गरेको थियो एड गर्ने तरिका थियो आइटम एड गर्ने तरिका चाहिँ यहाँ के छ फरक छ है यस्तो यदि आइटमको पोजिसनलाई चाहिँ यताउता चेन्ज नगरिकन राइट साइडतिर चाहिँ पुश गर्नु पर्यो भने हामीसँग के रहेछ फ्लेक्स एन्ड है अनि हामीलाई चाहिँ के गर्नु पर्यो भने लेफ्टतिर ल्याउनु पर्यो भने के गर्ने फ्लेक्स स्टार्ट गर्यो भने कता जान्छ फ्लेक्स यस अगाडि गयो बिचमा ल्याउनु पर्यो भने चाहिँ के गर्नुपर्छ हामीले सेन्टर गर्यो भने कता आउँछ बिचमा आउँछ सम्झिने है फ्लेक्स इन गर्यो भने एन्डतिर जान्छ फ्लेक्स स्टार्ट गर्यो भने स्टार्टतिर जान्छ सेन्टर गर्यो भने कता आउँछ बिचमा मैले अब यहाँ के गर्छु भनेलाई कन्टेनरलाई यसको हाइट चाहिँ मैले आफैले चेन्ज गर्छु है म्यानुअली हाइट मैले कति गरेँ भन्दा 500 पिक्सल गरेँ 400 पिक्सल ल है यो अहिलेसम्म यो त बुझ्यो नि अहिलेसम्म गरेको यसमा अलिकति के थपौँ भने अब यो जुन फ्लेक्स जस्टिफाई कन्टेन्ट छ मैले जस्टिफाई कन्टेन्टलाई मैले कमेन्ट गरेँ यो गरेपछि मेरो कहाँ जान्छ स्टार्टिङमा जान्छ अब यो 1 देखि 6 सम्मको चाहिँ मैले यो जुन छ मेरो एलिमेन्ट छ त्यो एलिमेन्टमा चाहिँ मलाई के होस् भने राइटदेखि लेफ्टदेखि राइटसम्म पुरै मिलेर बसोस् जहाँ चाहिँ तिम्रो चाहिँ ऊ हुँदैन ठाउँ के अरे ठाउँ धेरै हुन्छ त्यहाँ चाहिँ स्पेस आओस् के त्यस्तो गर्नु पर्यो नि मैले यहाँ के गर्दै हुन्छ भने स्पेस बिट्विन भनेर दिएँ भने के अरे जस्टिफाई कन्टेन्टमा स्पेस बिट्विन भनेर दिएँ भने यहाँ के हुन्छ हेर त जुन यिनीहरूले लिनुपर्ने यो दायाँ बायाँ स्पेस छोड्छ बाँकी स्पेस चाहिँ कन्टेनरको चाहिँ विड्थ र नम्बर अफ आइटममा चाहिँ इक्वल के हुन्छ डिभाइड हुन्छ जस्तै मैले यदि बढायो भने पनि के हुन्छ यो आइटमको बिचको स्पेस चाहिँ बढ्दै जान्छ तर के हुन्छ फ्रम लेफ्ट टु राइट आफै के भएर आउँछ मेरो वर्ष ठिक छ त्यस्तै यदि मैले स्पेस बिट्विनको ठाउँमा स्पेस अराउन्ड दिएँ भने के हुन्छ इक्वल अमाउन्ट अफ स्पेस चाहिँ के हुन्छ यता दायाँ बायाँतिर पनि सबैतिर के हुन्छ डिभाइड हुन्छ देखेँ नि है हामीले फ्लेक्सको कन्टेनरमा बुझ्नुपर्ने भनेको कुरा यति हो है फ्लेक्सको थ्रुबाट के प्रोपर्टी रहेछ एउटा डिस्प्ले के फ्लेक्स कुनै पनि कन्टेनरलाई फ्लेक्समा लानु पर्यो भने डिस्प्ले के बनाउने फ्लेक्स भनेर युज गर्ने अनि र्याप गर्ने के अरे र्याप फ्लेक्स र्याप भनेर फ्लेक्स र्याप भन्ने युज गर्न पाइयो त्यसपछि अर्को के छ कन्टेन्टलाई जस्टिफाई कन्टेन्ट भन्ने त्यसपछि फ्लेक्स इन गर्ने फ्लेक्स स्टार्ट गर्ने अर्को एउटा प्रोपर्टी के छ भने हामीले पढ्न पर्ने यसमा एउटा मैले बिर्सिरहेको छु यो भनेको अहिले यो जस्टिफाई कन्टेन्ट भनेको हरिजन्टल के गर्नको लागि अलाइनमेन्ट गर्नको लागि हो है जस्तै मैले स्पेस भन्ने मैले फाल्दिएँ है र मैले अघिको यो जस्टिफाई कन्टेन्टमा के गरेँ जस्टिफाई कन्टेन्टमा मैले सेन्टर भन्ने युज गरेँ अहिले फेरि बिचमा यो भनेको मेरो अहिले हरिजन्टली के भइरहेको केटा
बिचमा आइराख नि त हैन यसलाई मलाई भर्टिकली चाहियो भने मैले के गरे हुन्छ यसलाई यसमा एउटा हामीसँग प्रोपर्टी हुन्छ अलाइन के भन्ने अलाइन आइटम भन्ने एउटा प्रोपर्टी हुन्छ हैन अलाइन आइटममा गएर के गर्ने यदि यसलाई तिमीले फ्लेक्स स्टार्ट गर्यो भने यो अहिले कहाँ हुन्छ यो भर्टिकल अलाइनमेन्ट भनेको चाहिँ माथिदेखि तल हैन फ्लेक्स स्टार्ट गर्यो भने माथिपट्टि के हुन्छ यो बिचमा माथिपट्टि टाँसेर बस्छ यदि फ्लेक्स इन गर्यो भने कहाँ जान्छ अब भर्टिकली मुनि गयो है यसको अब यसको पक्कै पनि चाहिँ अघिको जस्तै फ्लेक्स आइटम अलाइन आइटमलाई मैले केमा राख्न सक्छु होला सेन्टरमा राख्यो भने के हुन्छ हेर त सेन्टरमा यसमा केही कन्फ्युजन छ र हैन अब के यो तलमाथि गर्न चाहिँ के थियो अरे भर्टिकल्ली चाहिँ पुरै भर्टिकल्ली गर्नको लागि अलाइन आइटम है अलाइन आइटम गर्नु पर्यो हैन यो जस्तो 1 2 3 4 5 6 चाहिँ भर्टिकल्ली आउनु पर्यो के त्यो गर्नको लागि चाहिँ यो फ्लेक्स डाइरेक्सन भन्ने हुन्छ नि ए डिफल्ट रो हुन्छ यदि यसलाई कलम गर्दियो भने के हुन्छ भर्टिकल्ली मिलेर आउँछ है ल अब फ्लेक्स बक्सको थ्रुबाट कुनै पनि आइटमलाई कसरी चाहिँ के अरे बिचमा ल्याउनु पर्छ भन्ने त थाहा भयो नि त त्यो बिचमा ल्याउने तरिका के रहेछ एउटा जस्टिफाई कन्टेन्ट र एउटा के अलाइन आइटम यो दुईटा गरेपछि जहिले पनि केमा आउँदो रहेछ बिचमा आउँदो रहेछ भन्ने थाहा भयो नि त है अब के गरौँ भने यो बक्स भित्रको जुन कन्टेन्ट छ नि 1 2 3 4 भन्ने यसलाई पनि के गरौँ बिचमा अहिले कहाँ डिफल्ट हेर त अच्छा छेउमा छ 1 अब यसलाई के गरौँ भने मैले के गर्छु भने यो बक्सको डिस्प्लेलाई पनि के गरौँ बक्स है यसलाई पनि के गरौँ यसलाई पनि बक्सलाई पनि डिस्प्ले के बनाऊ फ्लेक्स बनाएपछि मैले के गर्न पाउँछु अब चेन्ज गर्न पाइयो 1 त्यसलाई के गरौँ भने यसलाई अब के गर्ने अब यसलाई चाहिँ अब जस्टिफाई कन्टेन्ट पहिला कहाँ लानु पर्यो सेन्टरमा अलाइन आइटम पनि के गर्नु पर्यो अब सेन्टरमा हेर त परबित्तिकै केमा आयो सेन्टरमा आयो है भनेपछि अब कुनै पनि चिजलाई सेन्टरमा ल्याउन सकिन्छ हामीले अब ल यति भइसकेपछि यो अहिले जुन प्रोपर्टी हामीले युज गर्यौँ यो प्रोपर्टी हामीले केमा युज गरेर प्यारेन्टमा हैन कन्टेनरमा केही चिज यस्तो छ जुन चाहिँ हामीले केमा युज गर्न मिल्छ आइटमहरुमा अहिले आइटम भनेको हाम्रो के हो हेर त यो बक्स भनेको इन्डिभिजुअल आइटम हो किन यो प्रोपर्टीहरु यस्तो पनि छ जुन चाहिँ हामीले यसमा नि युज गर्न मिल्छ के है द यहाँ त्यहाँ जस्टिफाई कन्टेन्ट मात्रै युज गर्दा के हुन्थ्यो सेन्टरमा आउँदैन थियो एलाइन आइटम सेन्टर नगरी ए यो जस्टिफाई कन्टेन्ट गर्ने बेला सेन्टरमा त आउँछ तर यो हरिजन्टली सेन्टरमा आउँछ के भनेको रोमा सेन्टरमा आउँछ के त्यो है भर्टिकली पनि सेन्टरमा ल्याउनु पर्यो नि त ठाडो त्यसको लागि अलाइन आइटम जस्तो मैले अब अलाइन आइटम गरेर मैले यो चाहिँ हरिजन्टल रिमुभ गरे भने भर्टिकली सेन्टरमा आयो नि त तर हरिजन्टली आएन नि त हैन ठीक छ बुझ्यो बुझ्यो अब अर्को भनेको चाहिँ के छ भने हामीले अब यो भनेको त हाम्रो केमा बुझ्नुपर्ने कन्टेन्ट हो त्यो भनेको प्यारेन्टमा हैन त्यो भित्रको चाहिँ इमिडिएट चाइल्डमा पनि हामीले के गर्नु मिल्छ सर्टेन प्रोपर्टी चाहिँ फ्लेक्सको युज गर्नु मिल्छ त्यो भनेको एउटा भनेको चाहिँ के छ एक नम्बरमा अर्डर भनेको के भन्दा जस्तै अहिले डिफल्ट 1 एक नम्बरमा छ डिफल्ट 2 के रे 2 छ भनेको यो सबैको अर्डर अहिले के छ एउटै छ त्यही भएर ब्राउजरले डिफल्ट चाहिँ के गरेर राख जो पछि आउँछ त्यसलाई चाहिँ साइड बाइ साइड के गर्दै गइराख यदि मैले चाहिँ यो बक्सलाई के गरे भने म यहाँ लेखेको देखिन्छ नि मैले यसलाई B1 भनेर लेखेँ हैन यो मेरो B2 हो यो मेरो B3 हो मेरो B4 हो यसलाई मैले चाहिँ B5 गरे र यसलाई मैले B6 गरे अब यो मेरो चाहिँ B1 यो मेरो B2 2 यो मेरो 3 यो मेरो चाहिँ 4 यो मेरो चाहिँ
5 यो मेरो चाहिँ 6 मानौँ। जस्तै मलाई के चाहियो भने 5 नम्बर चाहिँ सबभन्दा अगाडि आओस् के हैन भने मैले यहाँ के गर्न सक्छु भने .b5 भन्नेमालाई चाहिँ मैले यसको अर्डर कति बनाइदिए हुन्छ अब 1 बनाइदिए हुन्छ के है 1 बनाउँदाखेरि यो मैले के गरेँ यसलाई 1 बनाउँदाखेरि त्यहाँ पो गयो त हाम्रो चाहिँ कुनै डिरेक्सन उल्टो भएर यसलाई -1 गरिदिउँ त यो उ नभएर हो क्या अहिले के भयो भने डिफल्ट यो सबैको चाहिँ के थियो भने अर्डर चाहिँ यो अहिले डिफल्ट सबैको अर्डर 0 छ अहिले है त्यही भएर मैले 1 बनाउनु बित्तिकै 0 भन्दा त 1 ठुलो हो नि त त्यो अघि सबभन्दा पछाडि गयो। अब यदि मैले यसलाई के बनाइदिएँ भने 1 बनाइदिएँ भने है यो 1 रे -1 बनाइदिएँ भने कहाँ जान्छ यो सबभन्दा सानो भयो नि त त्यही भएर यो कता आउँछ अब 1 नम्बरमा आउँछ है। मैले अब यस्तो गर्न सकेँ कि अब फेरि मैले के गरेँ भने बक्स 5 लाई मात्र हैन .b6 लाई पनि मैले के बनाएँ अर्डर मैले -1 बनाएँ भने के हुन्छ -1 बनाएँ के हुन्छ पहिला 5 आयो पहिला 6 आयो 5 र 6 को -1 जुध्यो नि त जुधेपछि यो 5 अगाडि आएको कारणले गर्दाखेरि यहाँ 5 कहाँ गयो 5 अगाडि आएको कारणले गर्दाखेरि पहिला 5 लाई देखायो त्यसपछि बल्ल केलाई देखायो 6 लाई जुधेको कारणले यसलाई मैले यदि -2 गरिदिएँ भने 6 लाई के हुन्छ 6 कहाँ आयो त किनभने वो -1 भन्दा -2 सानो हो नि त यही तरिकालाई मैले सुरुबाटै के गर्न सक्छु .b1 गरेर सबैको मैले के गर्न सक्छु स्पेसिफाई गर्न सक्छु जस्तै मैले बाँकी रहेको जति पनि मेरो बक्स छ यो बक्सको अर्डर चाहिँ मैले के बनाएँ अर्डर चाहिँ मैले 2 बनाएँ भने अब मैले 1 2 गरे पनि के हुन्छ यहाँ मैले काम गरेपछि जस्तै मैले चाहिँ b5 लाई चाहिँ -1 हैन मैले अर्डर कति बनाइदिएँ हुन्छ अब 1 बनाइदिएँ भने पनि कहाँ आउँथ्यो अर्डर 1 बनाइदिएँ भने कहाँ आउँछ अगाडि आउँछ किनभने अरु बाँकी सबैको अर्डर कति छ 2 छ ठीक छ नि अब अर्को के छ भने हामी पढ्नु पर्ने चाहिँ यो चाहिँ भर्टिकल अलाइन छ नि भर्टिकल अलाइनलाई चाहिँ हामीले उ पनि गर्न मिल्छ के रे के भन्छ अरे आइटम लेभलमा पनि गर्न मिल्छ कि अघि हामी प्यारेन्टमा गर्ने बेला भर्टिकल अलाइन गर्ने बेलामा के भन्थ्यो सबै चाहिँ के भन्थ्यो सबै चाहिँ कि त रो कि त चाहिँ के रे कि त हरिजन्टली कि त भर्टिकली अलाइन भएर आएको थियो नि त म के जान्छु नि यो त मेरो 2 छ नि 2 मात्र कहाँ होस् तल आओस् के मेरो बाँकी चाहिँ कहाँ होस् सबै बिचमा होस् भन्यो भने त्यो भर्टिकल अलाइनलाई चाहिँ अलाइनमेन्टलाई हामीले के गर्न मिल्छ यहाँ ओभरराइड गर्न मिल्छ कि जस्तै मैले के गरेँ भने यो मेरो जुन .b5 भन्ने छ b5 हैन मेरो चाहिँ के होस् भने .b2 भन्ने .b2 भन्ने मेरो यो हो नि त हैन यो तल आओस् भन्ने हो भने मैले अघिको जुन यसलाई चाहिँ मैले ओभरराइड गर्न मिल्छ कि है अब अघि नै चाहिँ हामीले प्यारेन्टमा युज गरेको अलाइन आइटम्स भन्ने हो अब चाहिँ के गर्नु पर्यो अलाइन सेल्फ गरेर चाहिँ मैले यदि यसलाई के गरेँ भने फ्लेक्स एन्ड गरेँ भने हेरेर कहाँ आयो त्यो तल आयो त्यस्तै गरेर मैले b4 लाई मैले चाहिँ अलाइन सेल्फ गरेर मैले अलाइन सेल्फ गरेर मैले यसलाई चाहिँ फ्लेक्स स्टार्ट गरेँ भने कहाँ जान्छ यो माथि गयो देखो नि भनेपछि आइटम लेभलमा पनि के गर्नु मिल्दो रहेछ भर्टिकल अलाइन चाहिँ गर्नु मिल्छ है। अर्को हामीले पढ्नु पर्ने भनेको चाहिँ फ्लेक्स ग्रो भन्ने छ है फ्लेक्स ग्रोले के गर्छ भने अहिले चाहिँ यो डिफल्ट सबैको फ्लेक्स ग्रो चाहिँ प्रोपर्टी 0 छ यदि कुनै पनि फ्लेक्स ग्रोको प्रोपर्टी यदि 1 हुन्छ भने त्यसले चाहिँ के गर्छ भने स्पेस रिमेनिङ स्पेस त्यसले लिन्छ कि जस्तै एकछिनलाई के गरौँ भने मैले चाहिँ ल यो जुन मेरो 4 भन्ने छ 4 भन्नेले अथवा यो 3 भन्नेले चाहिँ कहाँ गयो मेरो यसको यो चाहिँ फ्लेक्स स्टार्ट एन्ड अफ गरौँ है फाल्दिउँ है सबैको ठाउँमा आओस् मैले चाहिँ अब के गरेँ भने यदि यो मेरो जुन 5 भन्ने छ मैले चाहिँ फ्लेक्स ग्रोलाई मैले 1 बनाइदिएँ भने हेर त मेरो बाँकीको स्पेस कसले लियो मेरो 5 ले
यसलाई मैले सानो बनायो भने पहिला हेर पहिला सानो बनायो भने पहिला 5 को के हुन्छ साइज सानो हुन्छ जब यिनीहरू सबै इक्वल हुन्छ अनि के को घट्दै जाने हो बल्ल अहिले चाहिँ हामीले चाहिँ घट्ने बनाएको थिएनौँ नि त र्याप फ्लेक्स र्याप भन्ने युज गरेको थियौँ त्यही भएर नघटिकन तल्लो लाइनमा आयो यदि फ्लेक्स र्याप हुन्थेन भने चाहिँ सबैको घट्नभन्दा अगाडि पहिला 5 को घट्दै जान्थ्यो अनि सबैको इक्वल भएपछि फेरि कसको सबैको फेरि इक्वली के हुन थाल्थ्यो घट्न थाल्थ्यो है सो फ्लेक्स बक्समा हामीले यति गरियो भने हामीले नर्मली चाहिँ गर्न मिल्छ नर्मली हामीले चाहिँ काम गर्न सक्छौँ है ग्रिड लेआउट अलिकति योभन्दा धेरै छ ग्रिड लेआउटमा है बुझ्नुपर्ने कुराहरू ग्रिड लेआउटमा अब आजै पढ्ने कि भोलि पढ्ने भन्ने हो आजलाई यही धेरै भयो आजलाई धेरै भयो बुझ्नुपर्ने धेरै रह नि त यो आजको फ्लेक्समा एकदम धेरै चाहिँ काम हुन्छ होइन अनि त्यही भएर त्यो ऊ चाहिँ के अरे गर्ने अब अर्को कुरा एउटा म सानो कुरा देखाइदिइहाल्छु के भने कुनै पनि सिएसएसको प्रोपर्टीहरूले सबै ब्राउजरमा काम गर्छ कि गर्दैनन् भनेर हेर्नको लागि चाहिँ क्यान आई युज भन्ने एउटा वेबसाइट छ होइन क्यान आई युजमा जाने यहाँ गएर चाहिँ जस्तो अब यो फ्लेक्स बक्स अब अहिले यहाँ एडभान्स मोस्ट सर्च फिचर भन्ने यहाँ गएर होइन सबैभन्दा बढी चाहिँ सर्च गरेको तिमीले यहाँ फ्लेक्स बक्स भनेर टाइप गऱ्यो भने फ्लेक्स बक्सको पनि अरू सानो जुन प्रोपर्टीहरू हुन्छ नि नयाँ थपिएको त्यो सबैमा सपोर्ट गर्छ कि भनेर गर्छ कि गर्दैन भनेर यहाँ देखाइदिन्छ कि जस्तै अहिले हेर्ने भने यो फ्लेक्स बक्समा चाहिँ एउटा ग्याप भन्ने प्रोपर्टी रहेछ यो सबैले सपोर्ट नगर्दो रहेछ फायरफक्स फर एन्ड्रोइड भन्नेले सपोर्ट गर्दो रहेछ अनि चाहिँ फायरफक्सले सपोर्ट गर्दो रहेछ है सिएसएस फ्लेक्सिबल यो पनि सिएसएस फ्लेक्सिबल बक्स लेआउट मोडुल भनिन्छ यो चाहिँ डिस्प्ले फ्लेक्स यो सिएसएसकै हो यो फ्लेक्सकै हो यो हेऱ्यो भने लगभग तिम्रो ग्लोबली हेऱ्यो भने 95% सबै ब्राउजरले सपोर्ट गर्दो रहेछ कि त्यो हरियो देखाएको सपोर्ट गर्ने हरियो गराएको चाहिँ सपोर्ट गरेको है अनि यो के भन्छ यो यस्तो कलर देखाएको चाहिँ यो सायद एक्सपेरिमेन्टल हो एक्सपेरिमेन्टल भनेको चाहिँ के अरे प्रत्येक ब्राउजरले चाहिँ डिरेक्टली कुनै पनि फिचरलाई चाहिँ सपोर्ट गर्दैन कि तिनीहरूले पहिला एक्सपेरिमेन्ट गर्छ एक्सपेरिमेन्ट गर्ने बेलामा चाहिँ यहाँ हेर त एउटा सानो कुराले पार्सियल सपोर्ट विथ प्रिफिक्स भनेको नि त होइन पार्सियल सपोर्ट भनेको चाहिँ जस्तो उनीहरूले चाहिँ एक्सपेरिमेन्टललाई चाहिँ के गर्छ भने जुन अगाडि त्यो कुनै देखाएको त्यसले म्यास के अरे माइनस मोज भन्ने लेख्छ नि माइनस वेब किट भन्ने लेख्छ नि त्यो भनेको चाहिँ एक्सपेरिमेन्टल फिचरहरू हो कि त्यस्तो तरिकाले यदि कुनैले सपोर्ट गरेन भने कुनैले चाहिँ एक्सपेरिमेन्टल तरिकाले पनि सपोर्ट गर्दो रहेछ फ्लेक्स बक्स हेर यहाँ आईमा हेर त आईमा चाहिँ फ्लेक्स बक्स तिमीले चाहिँ यदि 6 र 9 मा युज गर्यो भने चाहिँ के हुँदो रहेछ फ्लेक्स बक्स सपोर्ट नगर्दो रहेछ है अनि इभन इन्टरनेट एक्सप्लोररमा पनि नर्मल तरिकाले चाहिँ फ्लेक्स बक्स सपोर्ट नगर्दो रहेछ 10 र 11 मा है यदि सपोर्ट गर्ने बनाउनु पर्यो भने चाहिँ हामीले के लेख्नु पर्छ हेर त हाइफन एमएस हाइफन डिस्प्ले भनेर के गर्नुपर्छ लेख्नुपर्छ जस्तै भन्नु खोजेको तिमीले अब यो फ्लेक्स बक्सले चाहिँ माइक्रोसफ्टको ब्राउजरमा काम गर्ने बनाउनु पर्यो भने ब्राउजर कम्प्याटिबिलिटी हाल्नुपर्छ यहाँ के गर्नु पर्यो यस्तो गरेर हाइफन एमएस हाइफन के गर्नु पर्यो के भन्छ यसलाई डिस्प्ले भनेर चाहिँ के गर्नु पर्यो यहाँ फ्लेक्स भनेर लेख्नु पर्यो कहाँको फ्लेक्स भनेर यस्तो तरिकाले लेख्नु पर्यो सिंगल हाइफन कि डबल हाइफन पनि यस्तो तरिकाले लेखेपछि बल्ल सपोर्ट गर्छ है यो भनेको चाहिँ एक्सपेरिमेन्टल फिचर भएर है क्रोममा गर्छ गर्दैन क्रोम भनेको यही देखाएको चाहिँ गुगल क्रोम कहाँ यहाँ क्रोममा त सबैमा गर्दो रहेछ गुगल क्रोमको भर्जन 4 बाट माथि सपोर्ट गर्दो रहेछ अहिले भनेको त 83 85 आएको हुन्छ सबैले पक्कै लेटेस्ट युज गरिरहेको हुन्छ भनेको क्रोममा मजाले सपोर्ट गर्छ सपोर्ट नगरी भनेको चाहिँ केमा मात्र रहेछ इन्टरनेट एक्सप्लोरमा इन्टरनेट एक्सप्लोर त अब अहिले त सपोर्ट गर्नै छोडिसक्यो नि त माइक्रोसफ्टले नि बनाउन छोड्यो त्यसमा सपोर्टमा काम गर्न छोड्यो अहिले उनीहरूको अहिले माइक्रोसफ्ट एज भन्नेमा काम गर्ला र ओपेरामा पनि भर्जन 12 मा मात्र सपोर्ट नगरेछ बाँकी सबैमा गर्दो रहेछ है अनि यो जस्टिफाई कन्टेन्ट भने चाहिँ हेर त जस्टिफाई कन्टेन्ट भन्ने है जस्टिफाई कन्टेन्टको पनि के स्पेस इभनली भन्ने यो जुन तिम्रो प्रोपर्टी छ यो प्रोपर्टी चाहिँ इन्टरनेट एक्सप्लोरमा त सपोर्टै गर्दैन रहेछ है माइक्रोसफ्ट एजमा गयो भने यो भनेको माइक्रोसफ्ट एजको है माइक्रोसफ्ट एजको 12 देखि 15 सम्ममा सपोर्ट नगर्दो रहेछ बाँकीमा चाहिँ सपोर्ट गर्दो रहेछ फायरफक्समा पनि लगभग अहिलेको फायरफक्स सबैमा सपोर्ट गर्छ हैन
51 सम्म मात्र सपोर्ट नगर्दो रहेछ। क्रोममा पनि 56 सम्म मात्र सपोर्ट नगरी बाँकी सबैमा गर्छ भनेको अलमोस्ट जस्ट धेरैमा गर्दो रहेछ है। यहाँबाट के फ्लेक्सको मात्रै हेर्न मिल्छ कि अरूको पनि मिल्छ सबै मिल्छ सबै। मैले यहाँ फ्लेक्स बक्स भनेर टाइप गरेर क्या अहिले यहाँ कलर भनेर टाइप गर त। कलर भन्ने प्रोपर्टी हो नि त। कलर भनेको त कलर एडजस्टतिर गयो। CSS को कलर भन्ने त सबैमा युज गर्दो रहेछ सबैमा सपोर्ट गर्छ। अब यो इन्टरनेट एक्सप्लोरर त हिरो भइहाल्यो क्या त्यही त पुरा गर्दैन र है। त्यो पनि 6 र 8 मा नगर्दो रहेछ बाँकी गर्दो रहेछ। कलरको इनपुट टाइपमा पनि कलरको पनि होइन करेन्ट कलर भ्यालुहरू सबै जस्तो मैले तिमीलाई एकछिन ग्रेडियन्ट भन्ने युज गर्नु पऱ्यो भने ग्रेडियन्ट भन्ने युज गर्ने ग्रेडियन्ट पनि धेरैमा सपोर्ट गर्दो रहेछ है। ल यसरी चाहिँ सबै तिमीले CSS को गरी हेर्न मिल्छ। अर्को कुरा भनेको के भने भोलि चाहिँ हामी ग्रिड पढ्छौँ होइन। भोलि ग्रिडलाई पनि अब पुरा एक दिनै लाग्छ। पर्सिदेखि चाहिँ हामी पढ्छौँ के अरे एनिमेसनको बारेमा पढ्छौँ। बेसिक एनिमेसन गर्न जानी भइसकेपछि अनि हामी जाभास्क्रिप्टमा छिर्छौँ होइन। अब चाहिँ मैले जति पनि प्रोपर्टीहरू पढाएको सबै चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो मजाले। दिनको 1 घन्टा 2 घन्टा चाहिँ पढ्नु पऱ्यो नत्र भने थपिँदै जान्छ मैले के गरेँ भन्ने हुन्छ। ठिक छ बुझेन? हस् भोलिदेखि चाहिँ ठ्याक्कै 5 मिनट अगाडि आउने हेलो भनेर लेख्ने। त्यति भएपछि म चाहिँ अनि क्लास लिन थाल्छु क्या। केटाहरू यहाँ 4 बजे पछाडि 4 बजीसम्म मेसेज पाउँदैन। म त गर्छु है दाइ